हिन्दू होइन। त्यसैले हिन्दुत्वको रक्षाको लागि, हिन्दू धर्मको रक्षाको लागि हामी जनै लगाउँछौँ, टुपी लगाउँछौँ, शालिग्राम बोच्छौँ, राम भन्छौँ, कृष्ण भन्छौँ, पितृ कार्य गर्दा पिण्ड दिन्छौँ, तर गाईको गौत नभएसम्म, गाईको दुध नभएसम्म हाम्रा यी धार्मिक कार्यहरू हुँदैनन्। र अशुभ कार्य किन नहोस्, शुभ कार्य किन नहोस्, गाईको गौतदेखि दुध सबै कुराहरू चाहिन्छ। र गाई लोपोन्मुख अवस्थामा छन्, त्यसैले धर्म रक्षाको लागि धर्म रक्षति रक्षत, त्यसैले गौपालनको अभियान हामीले लिएका छौँ। त्यो सङ्कल्प स्वामीजी महाराजको सङ्कल्प हो, र स्वामीजी महाराजको सङ्कल्प पुरा गर्नको लागि अहोरात्र हामी खटेका छौँ। र बागलुङको गण्डै गोपाल गौशाला र धाइरिङको गण्डै गोपाल गौशाला लगायत अर्को वर्ष हामीले अर्को अभियान कुलाश्रममा पनि हामीले गौशाला, स्वामीजीको त सङ्कल्प छ, कुलाश्रममा पनि गौशाला स्थापना गर्ने हाम्रो त्यो योजना छ, र म्याइतीका साथीहरूलाई पनि त्यो अनुरोध गर्नेवाला छौँ। र एउटा भयो गौशाला के का लागि, गौपालन के का लागि, धर्मको लागि, अर्को स्वास्थ्यको लागि। आज मान्छे रोगी भएको छ कि आफ्नो धन सम्पत्तिले पनि नभेट्ने रोग लागिरहेको छ, र गाईको गौत र गाईको गोबरबाट रोग निवारण हुन्छ। आज रोग निवारणको लागि हरिद्वारमा उत्पादन भएको, प्रशोधन भएको, रामदेवको कम्पनीले उत्पादन गरेको गौतको चाहिँ प्रसिद्ध प्रशोधित गौतको चाहिँ माग भइरहेको छ। हामीले हाम्रै कुना काप्चामा हाम्रै जडीबुटी चलेका गाईहरूको गौत प्रशोधन गरेर हामीले चाहिँ रोग मुक्तिको लागि बजारमा हामीले किन आपूर्ति नगर्ने, र स्वास्थ्यको लागि चाहिँ हामीले गौ पालन गर्दैछौँ, हामीले मेसिन मगाएका छौँ, यी गाईहरूबाट गौ गोमूत्र प्रशोधन गरेर, र गाईको गोबरबाट अगरबत्ती, त्यसपछि साबुन चर्म रोगलाई अत्यन्तै उपयोगी हुन्छ साबुन र टुथपेस्ट लगायतका चिजहरू गोबरबाट उत्पादन गर्दैछौँ। अर्को वर्षसम्म हामीले तपाईँहरूको हात हातमा यी धाइरिङको गण्डकी गोपाल गौशाला र पञ्चगढको गण्डकी गोपाल गौशालाबाट उत्पादित गौत, प्रशोधित गौत र टुथपेस्ट, साबुन लगायतका चिजहरू, यहाँहरूले अगरबत्ती लगायतका चिजहरू हामीले तपाईँहरूलाई पुर्याउन त्यो प्रयत्नमा छौँ। र अर्को कृषिको लागि, एउटा स्वास्थ्यको लागि भयो, अर्को कृषिको लागि। आज मान्छे रोगी भइरहेको छ, आज चाहिँ यो विषादीयुक्त अन्न, विषादीयुक्त तरकारीबाट मान्छे रोगी भइरहेको छ, र गाईको गौत र गाईको चाहिँ गोबरबाट खेती गर्ने, सागसब्जी लगाउने त्यो अभियान मान्छौँ कृषिको लागि पनि। यो तिनटै कुराको लागि हामी गोपालन गर्दैछौँ, र हजार गाई गण्डकी गोपाल गौशालामा, धाइरिङ गोशालामा त्यो अभियानमा छौँ। त्यसका लागि पहिलो संरचना चाहिएको छ, त्यसपछि हामीले कालेधरमा 108 चाहिँ भयो यो धाराहरू भयो, र त्यहाँ स्नान गरिसकेपछि गौशालामा आएर चाहिँ गाईको दर्शन गर्छन्, स्वर्गद्वारी बन्न सक्छ, यी तमाम मार्कण्डेय ऋषिको मन्दिर बनाउनु छ, र पदमार्ग हामीले बाटो त यहाँहरूको चाहिँ हाम्रो यहाँ उपस्थित हुनुभएको छ, जसले यो बाटाको लागि चाहिँ पहल गरिदिनुभयो र सहयोग गरिदिनुभयो, आभार हामी व्यक्त गर्न चाहन्छौँ। र पैदल मार्ग अहिले चाहिँ 10 किलोमिटरदेखि माथि हम्पालसम्म लैजानको लागि पैदल मार्ग बनाउने पनि त्यो हाम्रो चाहिँ अभियान छ। यी समग्र कुराहरूको लागि यहाँहरू प्रदेश सभाको प्रमुख पनि यहाँ उपस्थित हुनुहुन्छ, र राष्ट्रिय सभाको अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ, र उहाँहरूले यो हाम्रो कदमलाई निश्चय पनि सहयोग गर्नुहुनेछ, र उहाँहरूलाई यो ठाउँको माया छ, त्यही भएर उहाँहरू कालेन्द्रमा जानुभयो र त्यहाँको अवलोकन भ्रमण गरिदिनु भएको छ, र डिबिआरको लागि उहाँले रकम पनि छुट्याइदिनु भएको छ। म यो आयोजकको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। समय धेरै नलिइकन म अब यो शुभकामना मन्तव्य राखिदिनको लागि गण्डकी प्रदेशका सभामुख आदरणीय माननीय नेत्रनाथ अधिकारीज्यूलाई गर्न चाहन्छु।